कहाँ उनको परिवार को देखिया छ यो अनेक मार्फत देखिया छ यहाँ भित्र भित्र उनीहरुका मैले भन्छु त्यो भित्र भित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु के इनीहरुले यो पूर्व दरबारियाहरु ले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेछ अर्को कुरा अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन् हाम्रा विरुद्ध अश्लील असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ त्यो म आफैले देखेर खोजेर आउँछु हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने बाटो छेक्न खोज्ने रुख ढालेर छेक्न खोज्ने काहीँ ढुङ्गा हान्ने काहीँ भिडन्त गर्न आउने तेस्रो कारण उनीहरूले अनेक ठाउँमा आक्रमण गरे त्यो खालको उद्दण्डता र सरकार मुखदर्श ढुङ्गा हानिदिएन भने बिचमा पुलिस उभिहाल्छ अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो अरूलाई लाग्ने भयो हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो उसले रोकेर बसिहाल्छ अलिक मुखदर्श उनीहरूले पेलेका छन् धक्का दिएका छन् पुलिस चाहिँ मुन्ट्याइएको छ धक्का दिएको छ धक्का मुक्का खाएको छ तर चुप लाएर बस्छ माथिको आदेश छैन अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि मुखले जेसुकै भने पनि व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 केटा छैन त्यो 20-25 केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई त्यही मान्छे झापामा ढुङ्गा हान्छ त्यही मान्छे इलाममा गएर उफ्रिन्छ त्यही मान्छे फिदिम गएर उफ्रिन्छ त्यही मान्छे तीर्थम गएर उफ्रिन्छ त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ फेरि तिनै मान्छे त्यही यति यति मान्छे यसो समाउने हो भने एकैजना केही पनि छैन तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन जे भने पनि केही हुँदैन जति मुख छाडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन अनि अर्को कुरा विरोध प्रदर्शन अलिक डिस्टेन्सबाट गर्नुपर्छ नि बाटो छेकेर गर्छ बाटो यहाँबाट छ यहाँ उभिएर गर्छ बाटैमा उभिए त्यहाँ पछि अब डन्डा हान्न थाल्छ ढुङ्गा हान्न थाल्छ केशवजङ रायमाझीले वैचारिक हिसाबले नै प्रतिगमनतर्फ राजतन्त्र राजतन्त्र भनेको कि फटाहाले मान्छ स्वार्थी फटाहाले कि मूर्खले मान्छ राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ कोही कोही अज्ञानीले पनि मान्छन् तिन खालकै भनौँ एक थरी अज्ञानी हुन्छन् विचार केही पनि बुझ्दैन त्यस कारण मान्छन् राजतन्त्र अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन् दलालहरूले मान्छन् बुद्धि नभएकाहरूले मान्छन् जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन् त्यसलाई केही पनि छैन अलिकति थोरैमा यसो एक दिनका लागि एकछिनका लागि एक हप्ताका लागि 10 लागि जतिका लागि पनि किन्न सक्छ मान्छेले आपराधिक कर्मका लागि त्यस्ता तत्त्वहरूले मान्छन् अब राजतन्त्रको बिगबिगी चलेको बेला निरङ्कुश राजतन्त्र चलेको बेला त्यस्तो बेलामा आन्दोलन छिन्न भिन्न पारिएको बेला फेरि उठाउने काम हाम्रा सरकारहरूले गर्नुभएको हुनाले हामीले उहाँहरूलाई आज सम्मानित गरेका छौँ जनताको ठुलो हिस्सा सचेत भयो भने त्यो सचेत हिस्साबाट प्रतिक्रियावादीहरू जस्तै
किन डराउँछन् आफूलाई वामपन्थी भन्नेहरू त्यो बुझ्न सकिँदैन। केशरजङ रायमाझीको कुरा अघि मैले भने, तर केशरजङको पिण्ड छुटाइसकेपछि 18 साल पछि तेस्रो महाधिवेशन पछि एकातिर पार्टीलाई मजबुत बनाएर राख्नुपर्छ भन्ने खालको धार, त्यो धार पुष्पलालले लिने, संगठन अलिकति भए पनि बचाएर राख्नुपर्छ भन्ने धार मनमोहन अधिकारीहरूले लिने,